हे युट्युब इट्स मी डाकुल र आज चाहिँ हामी लिटरल्स र भेरिएबलको बारेमा डिस्कस गर्नेछौँ र लिटरल्स भनेको के हो त लिटरल्स भनेको चाहिँ एउटा फिक्स भ्यालु हो जुन चाहिँ हामीले सी प्रोग्राममा युज गर्छौँ जस्तै 7 -14.5 सी यी क्यारेक्टरहरू इन्टिजरहरू हामीले युज गर्छौँ र लिटरल्सका पनि धेरै प्रकारहरू छन् त्यसका 3 प्रकार छन् र पहिलो प्रकार हो इन्टिजर लिटरल्स इन्टिजर लिटरल्स भनेको चाहिँ एउटा नम्बर हो जुनमा चाहिँ डेसिमल पार्टहरू हुँदैन जस्तै 0.5 0.26 त्यस्तो युज गरिएको हुँदैन हामीले जस्तै यहाँ देख्न सक्छौँ कि पहिला 7 छ 21 छ 98 -33 0 र त्यो बाहेक अरू डिसिमल पार्टहरू हामीले केही प्रयोग गरेका छैनौँ र अर्को हुन्छ फ्लोटिङ पोइन्ट लिटर्स त्यो भनेको चाहिँ हामीले डिसिमल पार्टहरू जस्तै 6.5 17.26 3.0 तिनीहरूलाई चाहिँ हामीले फ्लोटिङ पोइन्ट लिटर्स भनेर भन्छौँ र अर्को छ क्यारेक्टर लिटर्स यो चाहिँ हामीले अल्फाबेटहरू यो स्पेसल क्यारेक्टरहरू युज गर्छौँ जस्तै ए के प्लस माइनस मल्टिप्लाई अरू यस्ता क्यारेक्टरहरू युज गर्नलाई चाहिँ हामीले क्यारेक्टर लिटर्स भन्छौँ। अब भेरिएबल्स भनेको के हो त भेरिएबल्स भनेको चाहिँ हामीले इन्टिजर र क्यारेक्टरमा एउटा के डाटा स्टोर गर्नको लागि चाहिँ हामीले भेरिएबलको प्रयोग युज गर्छौँ जस्तै इन्ट लेभल इन्ट एज भने जस्तै इन्टिजर लेभल छ लेभल चाहिँ हाम्रो एउटा भेरिएबल भयो र यहाँ देख्न सक्नुहुन्छ एज भनेको छौँ एज पनि एउटा भेरिएबल भयो र अब हामी VS कोडमा जान्छौँ र भेरिएबलको कुरा गर्दाखेरि चाहिँ अब हामीले भेरिएबल चाहिँ कसरी क्रिएट गर्ने त किनभने हरेक एउटा प्रोग्रामिङ ल्याङ्ग्वेजमा भेरिएबल भन्ने हुन्छ र त्यहाँ चाहिँ हामीले आफ्नो डाटा चाहिँ स्टोर गर्छौँ जस्तै इन्टिजर र क्यारेक्टरहरूमा चाहिँ डाटा स्टोर गर्छौँ। अब त्यो इन्डिकेट गर्नलाई चाहिँ के गर्ने त अब नर्मली हामीले लेख्छौँ इन्ट एज भनेर दियौँ र अब हामीले यहाँ एज भन्ने एउटा भेरिएबल बनाएका छौँ त्यो भेरिएबलभित्र चाहिँ इन्टिजर भ्यालु स्टोर गर्नेछौँ त्यही भएर हामीले इन्ट भनेर डिक्लेयर गरेका छौँ यहाँ देख्न सक्नुहुनेछ इन्ट भनेर डिक्लेयर गरिसकेका छौँ र सेमिकलनको काम के हो भन्दाखेरि यो स्टेटमेन्ट इन्ड गर्ने काम हो यो स्टेटमेन्ट अब सिद्धियो है भन्ने इन्डिकेट गर्ने काम हो त्यसको र यो म्यान्डेटरी नै हुन्छ हामीले लेख्नै पर्ने भनेको छ र अब अर्को छ हाम्रो डबल भेरिएबल भन्नाले जस्तै अब रेट मैले लेखेँ डबल रेट र डबल रेट लेख्नु कारण किन भन्दा हामीले डेसिमल पार्टहरू लेख्नु पर्यो भने चाहिँ हामीले डबल या फ्लोटको युज गर्छौँ। अब हामीले भेरिएबल डिक्लेयर गरिसकेपछि अब त्यसमा भ्यालु चाहिँ कसरी असाइन गर्ने त असाइन गर्नको लागि चाहिँ म यहाँ अब डेज भनेर लेख्नेछु र एज लेखिसकेपछि मैले एज भन्ने एउटा भेरिएबल क्रिएट गरिसकेँ इन्ट टाइपमा मैले भेरिएबल क्रिएट गरिसकेपछि अब त्यहाँ इन्टिजर भ्यालु मात्र स्टोर हुनेछन् र म यहाँ 14 एज इक्वल टु 14 लेखिसकेँ र मैले 14 चाहिँ एजको भ्यालु एज भेरिएबलको भ्यालु है भनेर मैले इक्वल्स टु अपरेटर हालेर असाइन गरिसकेको छु भ्यालु सो अब त्यो हुनाले एजको भ्यालु चाहिँ 14 हो भनेर हामीले यहाँ डिक्लेयर गरिदिएका छौँ र अब हामीले एजको भेरिएबलमा भ्यालु असाइन गरिसकेपछि अब हामी यहाँ प्रिन्ट एफ your age is %d भनेर राख्नेछौँ %d को बारेमा र यी क्यारेक्टरहरू अपरेटरहरूको बारेमा चाहिँ हामी अर्को पार्टमा कुरा गर्नेछौँ। अहिले चाहिँ हामी जस्ट एउटा नर्मल भेरिएबलमा असाइन गरेर भ्यालु कसरी हेर्ने भनेर कुरा गर्दैछौँ र मैले एज भनेर लेखेँ र रन गरौँ यता देख्न सक्नुहुनेछ your age is 14 भनेर आइसकेको छ किनभने हामीले एजको भ्यालु 14 भनेर असाइन गरेका थियौँ तर अब यहाँ कुनै पोइन्टमा डेसिमलमा हामीले रिजल्ट ल्याउनु छ भने चाहिँ हामीले यसमा इन्टको सट्टा फ्लोट या त डबल भनेर युज गर्न सक्छौँ र अहिले चाहिँ म फ्लोटै युज गर्छु डेसिमलको लागि फ्लोट एज 14.75 भनेर लेख्थेँ र यहाँ मैले क्यारेक्टर डी नै राखेर रन गर्ने हो हेर्ने हो भने चाहिँ 0 आयो त्यहाँ राइट गर्न सकेन सो डीको सट्टा एफ अनि त्यो मिल्दैन पनि जस्तै देख्न सक्नुहुन्छ your age is 14.7500 हामीले डिसिमलमा लेखेको थियौँ तर यो एक्स्ट्रा 0 आयो र यसलाई 0 देखाउन मन छ भने त ठिक छ तर देखाउन मन छैन एक्ज्याक्ट भ्यालु देखाउनु छ भने चाहिँ म यहाँ 0.2f रन गरिदिन्छु देख्न सक्नुहुन्छ 14.75 आएको छ र होइन मलाई अलिकति त्यो एक्स्ट्रा एन्सर चाहिएको छ भने त्यसको लागि चाहिँ म यहाँ 2 को सट्टा म 3 राखिदिन्छु यसको पोइन्ट पछि लेखेको काम के हो भन्दा पोइन्ट पछिको के जति भ्यालु छ त्यो भ्यालुहरू चाहिँ हाम्रो आउटपुटमा देखाउने काम हो देख्न सक्नुहुन्छ 0 त लेखेको थिएन तर 0 आयो र आज हामीले
यो भेरिएबलको र लिटर्सको बारेमा कुरा गऱ्यौँ र हामीले भ्यालु असाइन पनि गऱ्यौँ। अब एकैचोटि डिक्लेयर चाहिँ कसरी गर्ने त, मल्टिपल भेरिएबलहरू एकैचोटि डिक्लेयर कसरी गर्ने। अब जस्तै मैले यहाँ लेखेँ इन्ट एज बर्थडे भनेर लेख्थेँ। अब मैले एकैचोटि दुईवटा भेरिएबलहरू डिक्लेयर गरिदिएँ। त्यो हुनाले अब यहाँ देख्न सक्नुहुनेछ, जस्तै मैले यहाँ डी राखेँ, एज राखेँ र डेफ बर्थडे इज पर्सेन्टेज डी भनेर र बर्थडेको एड्रेस राखेँ, बर्थडेबाट भ्यालु लिने भनेर राख्थेँ र सिफ्ट अल्ट र एफ थिचर चाहिँ हामीले फर्मेट गर्न सक्छौँ डकुमेन्टलाई। अलिक फरक देखियो र कन्ट्रोल ह्यान्ड गर्दा हियर एज इज 12 किनभने हामीले केही पनि भ्यालु स्टोर गरेका थिएनौँ, एजको भ्यालु पनि केही थिएन, न त हामीले युजरबाट भ्यालु लिएका थियौँ, यो गार्बेज भ्यालु भन्छौँ यसलाई चाहिँ हामीले। अब यसलाई मैले एज इक्वल्स टु 14 र बर्थडे चाहिँ 1992 भनेर राखेँ। अब हेर्न सक्छौँ एज इज 14 बर्थडे इज 1992, तर यहाँ लाइन ब्रेक भएर आएन, एकै ठाउँमा आयो र त्यसको लागि चाहिँ म यहाँ हामीले ब्ल्याक स्ल्यास एन लेखे पनि हुन्छ कि त यहाँ ब्ल्याक स्ल्यास एन गरे पनि हुन्छ। सो म अहिले चाहिँ यहीँ गर्छु ब्ल्याक स्ल्यास एन गरेर हेर्छौँ, देख्न सक्नुहुन्छ यो एज इज 14 र बर्थडे इज 1992 भनेर छुट्टा छुट्टै आएको छ। यो ब्ल्याक स्ल्यास एनको काम चाहिँ लाइन ब्रेक गर्ने हो। त्यो लाइन ब्रेक गर्नाले अलिकति सफा देखियो र हामीले आफूले कोड गरेको कुराहरू पनि राम्रोसँग देखियो। र आज चाहिँ हामीले यी सबै कुराहरू सिक्दाखेरि के जान्यो भने भेरिएबलको कुराहरू सकेसम्म, भेरिएबलको नामहरू सकेसम्म हामीले मिनिङफुल राख्ने ट्राई गर्ने गर्छौँ। किनभने यहाँ मैले बर्थडेको सट्टा बिडी लेखा भए मैले अहिले बुझ्थेँ होला, तर पछि मैले कोड हेर्दा म आफैले पनि नबुझ्न सक्छु, किन र अरूले हेर्दा फेरि पनि बुझ्नुपर्ने हुनेछ। सो त्यही भएर बिडी भन्दा फेरि त बर्थडे नै अलिकति मिनिङफुल हुन्छ नि त, होइन र। सो आज चाहिँ हामीले लिटर्स र भेरिएबलको बारेमा कुरा गऱ्यौँ र अर्को पार्टमा चाहिँ हामी डाटा टाइप्सहरूको बारेमा कुरा गर्नेछौँ। सो थ्याङ्क यू।